हस् नमस्कार, मेरो नाम देवेन खरेल, पूरा नाम चाहिँ देवेन्द्र कुमार खरेल। हामी चाहिँ मेची चरा तथा वन्यजन्तु संरक्षण समाज भनेर केही साथीभाइ मिलेर यो मेची नगर सात काँकरबेटादेखि थोरै तलतिर 1.5 किलोमिटर तलतिर नेपालको सुदूरपूर्व तराईको सुदूरपूर्व मेची नगर भन्ने नगरको यो 7 नम्बर वडामा चाहिँ कञ्चनजङ्घा टोलमा यसरी एउटा कार्यालय स्थापना गरेर यो ठाउँमा भएका चरा चुरुङ्गी वन्यजन्तु सँगसँगै यता पूर्वी पहाडका सबै ठाउँमा पुग्न सकेर या त्यो ठाउँमा खोज अध्ययन गरेर चरा र वन्यजन्तु जोगाउनुपर्छ बचाउनुपर्छ भनेर लागिरहेछौँ। यहाँ हामीले एउटा अफिस पनि स्थापना गरेको छ, हामीले केही उपलब्धिहरू पनि गरेका छौँ। पछिल्लो समय चाहिँ म इलामका केही पहाडी भागहरूमा गएर त्यहाँ पनि खोज अध्ययनको कार्यक्रम आफ्नो निजी स्तरमा गरिरहेको छु। हजुर, एवं हजुरको यो टिमलाई, यो जुन समूह छ, यसलाई किन यस्तो लाग्छ कि यो वन्यजन्तुहरू चराचुरुङ्गी संरक्षण गर्नुपर्छ भन्ने किन लाग्छ? सही छ, विशाल सुनारजी अब उहाँबाट दैलेखबाट आएर हामीलाई चाहिँ उहाँले यसो चासोको विषयमा कसरी काम गर्दै हुनुहुन्छ भन्ने विषयमा, त्यस सँगसँगै चाहिँ किन चरा र वन्यजन्तु चाहिँ जोगाउनुपर्छ भन्ने खालको प्रश्नको लागि धन्यवाद। हामीलाई के लाग्छ भने यदि मान्छे मात्रै यो धरतीमा बाँच्यो भने त्यो मान्छेको कुनै भेल्यु, कुनै अस्तित्व नै रहँदैन, किनभने यो पृथ्वीलाई यो हराभरा स्थितिमा, यो मान्छे बस्न सक्ने स्थितिमा ल्याउन चाहिँ चरा र वन्यजन्तुको धेरै रोल छ या ठुलो उनीहरूको चाहिँ योगदान छ। त्यो योगदानलाई सम्मानका लागि पनि र सँगसँगै सहअस्तित्वको कुरालाई लिएर जानका लागि मान्छे सँगसँगै वन्यजन्तु यो पर्यावरणलाई जोगाएर राख्न जुन एउटा इकोसिस्टम छ यसलाई चाहिँ सन्तुलित रूपमा त्यसरी नै लिएर जानको लागि चाहिँ वन्यजन्तु पनि चरा पनि मान्छे पनि यहाँनिर बच्नुपर्छ रहनुपर्छ भन्ने तरिकाले तिनीहरूको त्यो भूमिका रहिरहोस्, हाम्रा पनि छोरा नातिहरूले त्यो कुरा हेर्न पाइरहन् या हाम्रा भावी सन्ततिले पनि यी चराचुरुङ्गीहरू यी चाहिँ अहिले भएका वन्यजन्तुहरू रहिरहन् उनीहरूले पनि त्यो आँखाले देख्न पाउन् त्यो अस्तित्व त्यति बेला पनि त्यो यो जीवनको चाहिँ यो पृथ्वीको चाहिँ त्यो पर्यावरणीय स्थिति असन्तुलित भएर नजाओस् भनेर अहिलेदेखि हामी त्यो खालको चेत बोकेर चाहिँ यसरी एकबद्ध भएर बचाउनुपर्छ भनेर लागिरहेको छ। हाम्रो जस्तै हाम्रो स्थानीय निकायहरूको अथवा हाम्रो सरकारवाला पक्षहरूको त्यत्तिकै संवेदनशीलता देखिन्छ कि देखिँदैन यसको संरक्षणको विषयलाई लिएर? अब यो चाहिँ के छ भन्दाखेरि उहाँहरू स्थानीय निकायहरू या राजनीतिक पार्टीहरू जनप्रतिनिधिहरू कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँहरूलाई जे जल्दो बल्दो विषय छ, जे उहाँहरूलाई चाहिँ प्रभावकारी विषय लाग्छ त्यसमा उहाँहरूले चाहिँ बेसी ध्यान दिनुहुन्छ। यस्तो विषयहरूमा पनि अब हामीले लगातार कुरा उठाउँदाखेरि त्यसको इम्पोर्टेन्सलाई बुझेर त्यसको चाहिँ प्रभावकारितालाई बुझेर र भोलिको दिनमा यी लोप भएर गयो भने साँच्चै केही कुराको चाहिँ हाम्रा यी गहनालाई यी पृथ्वीका गहना पनि लोप भएर गयो भने चाहिँ हाम्रो पनि साँच्चै केही ह्रास हुन्छ कि हानि नोक्सानी हुन्छ कि भन्ने कुरालाई बुझेर उहाँहरूले पनि केही हामीले गरेको यो लगातारको अपिलले गर्दाखेरि थोरै थोरै उहाँहरूमा त्यो चेत चाहिँ खुल्न थालेको छ र भविष्यमा सायद हामी उहाँहरूको अझ चेतहरू खुलाउने कोसिस हाम्रो तर्फबाट रहिरहनेछ, प्रयास जारी छ। यो भिडियो त सबैले हेर्नुहुनेछ होइन? पक्कै पनि। यो भिडियो हेर्ने दर्शकहरू जो हुनुहुन्छ उहाँहरूको दायित्व के हुनुहुन्छ? यो पर्यटनलाई अथवा पर्यावरणलाई जोगाउनको लागि उहाँहरूको भूमिका के हुनसक्छ? के अनुरोध गर्न चाहनुहुन्छ? हाम्रो तर्फबाट हो धन्यवाद। अनुरोध चाहिँ के छ भन्दाखेरि हामी यो सम्झ्यौँ मान्छे चाहिँ अरू जीवजन्तुलाई पनि सँगसँगै बचाएर लिएर जान एउटा अभिभावकको रूपमा यस धरतीमा आएको छ, उसको पदार्पण भएको छ, उसको भूमिका छ र त्यो भूमिकाबाट उत्सुक नहोस्। कुनै पनि जीवजन्तुलाई देख्ने बित्तिकै मार्ने काट्ने खाने खालको जुन सोच मान्छे केही मान्छेहरूमा छ त्योबाट हामी माथि उठौँ, अरू जीवजन्तुको पनि अस्तित्वलाई स्वीकारौँ, त्यो कुरोको पनि संरक्षण गर्ने खालको हामीमा चाहिँ त्यो शिक्षा हामीमा आओस्, त्यो सचेतना आओस् र यसरी यहाँ यो भिडियो हेर्नुहुने सम्पूर्ण जो जो दर्शक हुनुहुन्छ हामी उहाँहरूलाई के अनुरोध गर्छौँ भने तपाईँहरू पनि आफ्नो वरिपरि भएका वन्यजन्तुलाई चराचुरुङ्गीलाई कसरी हुन्छ बरु जोगाउन सक्नुहुन्न भने मार्न चाहिँ नमारिदिनु होला या उनीहरूलाई हानि नोक्सानी हुने उनीहरूका गुणदेखि लिएर उनीहरूका वासस्थान नाश गर्ने खालका त्यो खालका क्रियाकलापबाट बच्नु होला। त्यो एउटा चाहिँ के भन्ने अब त्यो चाहिँ एउटा हिंसा पनि हो, त्यो हिंसाबाट बच्नु होला र आफ्ना सन्तानलाई पनि जाने जति हाम्रो अपिललाई चाहिँ अगाडि चाहिँ एउटा सकारात्मक अपिलको रूपमा प्रचारको रूपमा लिएर चाहिँ सुनाइदिनु होला भन्ने हाम्रो यहाँदेखि यो मेची चरा तथा वन्यजन्तु संरक्षण समाजको अध्यक्षको हैसियतले
र हामी यसरी सुदूरपूर्वमा यसरी एकबद्ध भएर लागेका छौँ भने तपाईँहरूले पनि केही न केही वन्यजन्तुलाई या चराचुरुङ्गीलाई संरक्षणका कामहरूमा थोरै हामीसँग जोडिएर हुन्छ या आफ्नो ठाउँमा आफ्नो स्तरका कार्यक्रमहरू गरेर हुन्छ या सचेतना फैलाएर हुन्छ यो शुभ कार्यमा लाग्नुहोला भन्ने मेरो पनि र हाम्रो संस्थागत तर्फबाट तपाईँहरूलाई अनुरोध छ र भिडियो खिचेर हाम्रो आवाजलाई तपाईँहरूसम्म पुर्याइदिनु हुने विशालजीलाई धेरै धेरै धन्यवाद छ। हस् हस् थ्याङ्क यू स्वागत छ।